शिक्षा मन्त्रालयले राष्ट्रिय इन्जिनियरिङ तथा प्राविधिक प्रतिष्ठान स्थापना गर्ने भएको छ। मन्त्रालयले बिहीबार पत्रकार सम्मेलन गरी प्रतिष्ठान स्थापनाको तयारी गरेको जनाएको हो। त्यसका लागि मन्त्रालयले सरकारवालाहरूसँग छलफल गर्न आगामी मङ्सिर 1 गतेदेखि काठमाडौँमा ब्रडकास्ट विश्वविद्यालय सम्बन्धी कार्यशाला गर्ने भएको छ। कार्यशालामा भारत, सिङ्गापुर, मलेसिया र कोरिया लगायत विश्वविद्यालय र विश्व बैङ्कका उच्च अधिकारीको सहभागिता रहनेछ। तीन दिनसम्म चल्ने सो सम्मेलनमा नयाँ ज्ञान र प्रविधि सहितको जनशक्ति उत्पादन र विकास गर्न कार्यशाला गरिने जनाइएको छ। यो प्रतिष्ठानले शैक्षिक उपाधि प्रदान गर्न सक्ने उच्च शिक्षाको स्वायत्त निकायको रूपमा परिकल्पना गरिएको छ। यसले अन्य शैक्षिक संस्थाहरूलाई सम्बन्धन दिने छैन। यस अन्तर्गत सञ्चालन गरिने अध्ययन तथा अनुसन्धान नेपालका आर्थिक वृद्धिको लागि उच्च सम्भावना भएका क्षेत्रहरूमा केन्द्रित हुनेछ। सरकारले प्रतिष्ठान स्थापनाका लागि एसियाली विकास बैङ्कको सहयोगमा मकवानपुरको चितलाङ गाविसमा सम्भाव्यता अध्ययन गरिरहेको छ।